नमस्कार प्राइम संवादमा हार्दिक स्वागत छ म दृष्टिवाडी धिताल पछिल्लो समय नेपाली राजनीति वृत्तमा एकपछि अर्को रोचक घटनाहरू देखिरहेका छन् अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भइसकेपछि उहाँको नेतृत्वमा बनेको सरकारले त्यो समीकरणलाई कसरी सँगै अगाडि लैजान्छ चुस्त दुरुस्त रूपमा समभावका साथमा भन्ने कुराहरू पनि सँगसँगै छन् यो बिचमा अब राष्ट्रपति र रा सभामुखको विषय पनि छ उपराष्ट्रपति र उपसभामुखको विषय पनि छ यसलाई पनि टुङ्ग्याउनुपर्ने दलहरूलाई चाहिँ एउटा किसिमको छिटोभन्दा छिटो टुङ्ग्याउनुपर्ने समय सीमा छ त्यो सँगसँगै प्रदेश प्रमुखहरूको विषयमा पनि निकै नै खिचातानी भइरहेको अवस्था देख्न सकिन्छ सरकार परिवर्तन भएसँगै यो किसिमको समीकरण बढला भनेर कतिपयले आकलन गरेका थिए विश्लेषण गरेका थिए कतिपयले यसको सुइको पाउन सकेका थिएनन् र शेरबहादुर देउवाकै नेतृत्वमा सरकार गठन हुन्छ भन्ने कुराको आकलन पनि गरिएको थियो परिस्थिति परिवर्तन भइसकेको छ र तत्कालीन नेकपा एमालेका केपी शर्मा ओली जसले सरकार चलाए उनको सरकारको नेतृत्वमा रहेका प्रचण्ड फुटेर लोकतान्त्रिक तर्फ आए शेरबहादुर देउवासँग गठबन्धनमा रहे चुनाव सम्पन्न भयो त्यसपछि उनी फेरि सरकार गठनमा आइपुगेका छन् र ओलीसँग सहकार्य गरेर अगाडि बढ्दैछन् रोचक छ स्थिति तर पनि परिस्थिति सामान्यतर्फ उन्मुख छैन भन्ने चिन्ताले नेपाली नागरिकलाई भने सताएको छ विषयवस्तु यिनै हुन् हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर आज कुराकानी गर्नेछौँ राजनीतिक विश्लेषक श्रीकृष्ण अनि रुद्र गौतमसँग यहाँलाई स्वागत छ धन्यवाद अब बडो रोचक तरिकाले चाहिँ नेपाली राजनीति वृत्तमा सरकार गठनको सरकार विघटनको प्रक्रिया अगाडि बढिरहेको छ अब खास गरिकन देउबा रक्षात्मक छन् शेखर र गगन अलिकति आक्रमक स्थितिबाट अगाडि बढेको देख्न सकिन्छ धेरै दलबलसहित अगाडि बढ्दै गरेको सरकार चाहिँ कुन स्थितिमा देख्नुहुन्छ यहाँहरूले यस्तो छ तपाईँले रोचक भन्ने शब्द प्रयोग गर्नुभयो यो सतहमा रोचक हो तर यसको जुन अन्तर प्रवाह छ भित्री प्रवाह जुन छ त्यो भित्री प्रवाह चाहिँ चिन्ताजनक चिन्ताजनक छ अवश्य पनि किन भन्दाखेरि तपाईँले जुन कुरा सतहमा देख्नुहुन्छ हामी पात्रहरूका बिचमा भइरहेका मेलमिलापहरू सङ्घर्षहरू अन्तरसङ्घर्षहरू फाटोहरू यो कस्तो चिज हो भनेदेखि यो वास्तवमा नेपालको राजनीति चाहिँ अरूको अरू देशको तुलनामा मोरालिटी गाइडेड छैन नैतिकताद्वारा निर्देशित छैन नैतिकताद्वारा निर्देशित पनि छैन सैद्धान्तिक पनि छैन नैतिकताद्वारा निर्देशित नहुन साथै के भयो भने सिद्धान्तप्रति प्रतिबद्धता टुट्यो त्यही टुट्यो व्यक्ति इगो अहमबाट सञ्चालित भइराखेको छ यहाँको राजनीतिक पात्र जति छ त्यो इगोबाट सञ्चालित भइरहेछ र रा। समाज पनि कस्तो छ भने जुन समाज जुन छ त्यसले त्यसैलाई स्वीकृति दिइरहेको छ तपाईँले सुन्नुहुन्छ नि हाम्रो बोली वचनमा हाम्रा मान्छेहरूको बोली वचनमा कस्ता खालका कुरा सुन्नुहुन्छ फलानु मान्छे प्रधानमन्त्री बन्नुभयो र यो यो अपेक्षा गर्छौँ होइन यसले प्रधानमन्त्री खायो मन्त्री खायो क्या मजाले पड्कायो हेर्नुहोस् हाम्रा घर घरमा बोलिने कुराहरू यी हुन् यो भनेको मनोविज्ञान हो जबसम्म हामी पद प्राप्ति भनेको काम गर्नका लागि हो र त्यो कामले रिजल्ट दिनुपर्छ परिणाम ल्याउनुपर्छ र परिणामसम्म पर्खिनुपर्छ त्यो धैर्यता त फेरि पनि हामी कसैमा पनि हामी कसैमा पनि नेपालीहरूमा यो प्र इन्टलेक्चुअलदेखि लिएर बौद्धिकदेखि लिएर प्राज्ञिकदेखि लिएर उनीहरू त अलिकति बढी गुरुगम्भीर हुनुपर्ने हो नि उनीहरूमा पनि यो कुरो छैन पद प्राप्त गर्नु भनेको ठुलो कुरा हो बधाई त्यतिखेर बधाई त्यतिखेर होइन परिणाममा बधाई हो यो त जिम्मेदारी हो धेरै ठुलो दायित्व उत्तरदायित्व हो त्यो दायित्व पुरा गर्नका लागि त्यसलाई वाचफुल भएर त्यसलाई हेर्नुपर्ने हुन्छ नि तर त्यस्तो हामी कहाँ हुँदैन हामी यति छिटो जजमेन्ट दिन्छौँ कि त्यसले प्राप्त गर्यो पद ठुलो मान्छे धैर्यताको खाँचो छ मुलुकमा सबैमा सबै भएको हो अहिले पनि धैर्य गरेर बस्नाले फेरि पनि शेरबहादुर देवभाले चाहिँ धैर्य गर्दा गर्दै यो ठुलो अवसर यहाँले भनेको जस्तो त्यो पद प्राप्तिको अवसर चाहिँ गुमाउनु भयो भन्ने स्थिति यस्तै म त अलिक ढङ्गले हेर्दैछु म प्रष्ट वक्ता पनि हुँ त्यस गर्दा नेपाली कङ्ग्रेसलाई त सबैभन्दा राम्रो भएको छ यसपालि <laughs> नेपाली काङ्ग्रेसले अब इन्ट्रस्प्रेक्सन गर्ने आफूमाथि पुनर्मूल्याङ्कन गर्ने आफूलाई फेरि हेर्ने भित्रबाट र आफू के थिएँ के भए कता जानुपर्छ युवा नेताहरूले त पनि कुरा स्वीकारिरहेका छन् नेपाली कङ्ग्रेसका युवा नेताहरू यो कुरा मान्न तयार छन् सरकार परिवर्तन भइसकेपछि यो अलिकति मैले किन पनि रोचक भनेर भनिरहेको छु भने हामी एकदम सतहमा बसेर हेर्दा यसको व्याख्या विश्लेषण यसलाई कुन चक्षुले हेर्ने भन्ने कुराहरूसँग नपुग्दाखेरि यो अहिलेको सरकारको प्रारम् प्रारम्भिक खाका जुन छ जसरी सरकार अगाडि बढ्न सक्ने स्थिति देखिन्छ त्यसलाई हेर्दा कसरी अगाडि बढ्छ यो के हो भन्दाखेरि यो चाहिँ नि संसदीय प्रथा हो संसदीय प्र पहिलो कुरा के हो भन्दाखेरि यो प्रथा के हो संसदीय प्रथा हो म यसको सैद्धान्तिक पाठोमै आउँछु फेरि यसको दार्शनिक पक्षमै आउँछु किनभने राजनीतिमा जब तपाईँले दार्शनिक पक्षलाई हेर्नुहुन्न भनिसकेपछि व्यावहारिक पक्षमा जे गरे पनि हुन्छ पहिला दार्शनिक पक्ष चाहिँ के हो यसको यसको सैद्धान्तिक पक्ष यो संसदीय प्रथा हो संसदीय प्रथामा के हुन्छ भने मूलत एउटा कुनै पनि पोलिटिकल पार्टीको कुनै पनि राजनीतिक दलको बहुमतको अपेक्षा गरिन्छ अवश्य पनि तर यो संसदीय प्रथा डिजाइन गर्दाखेरि यसको इलेक्ट्रोरल सिस्टम जुन छ यसको जुन चुनावी प्रणाली जुन छ यसको जुन निर्वाचन प्रणाली छ त्यो निर्वाचन प्रणाली चाहिँ संसदीय व्यवस्था सुहाउँदो छैन हामीले एउटै दलको सरकार बनाउने क्षमता यो निर्वाचन प्रणालीमा छैन भइसकेपछि के हुने भने यो चाहिँ फ्र्याक्चर्ड म्यान्डेट आउने भयो <laughs> फुटेको म्यान्डेट आउने भयो फुटेको म्यान्डेट आइसकेपछि प्री पोल एलायन्स उनीहरूले गरे जुन सैद्धान्तिक थिएन फेरि सिद्धान्त मिल्नेहरूले पोलभन्दा अगाडि चुनावभन्दा अगाडि गठबन्धन गर्न पाउँछन् गठबन्धन गर्न पाउँदैनन् होइन गठबन्धन गर्न पाउँछन् तर के भनेदेखि गठबन्धन कस्तो गर्नुपर्छ भने सैद्धान्तिक सा रूपमा एकरूपता भएकाहरू सैद्धान्तिक रूपमा कमसे कम फिफ्टी पर्सेन्टभन्दा बढी सैद्धान् सिद्धान्त मिल्नेहरू तर त्यो स्थिति त देख्न सकिँदैन त्यो त्यो भएन भएन यो संघीयता व्यवस्था लगायतका सबै कुराहरूको राइट गणतन्त्रको जसले स्थापना गर्यो देशमा ऊ पनि सरकारमै छ अब यो कस्तो बाध्यात्मक स्थितिबाट बढ्छ यो बाध्यात्मक पनि होइन यो त अवसरहरूको खेल हुन्न हो उहाँहरूले अवसरलाई प्राथमिकता दिनुभयो सिद्धान्तलाई प्राथमिकता दिनुभएन हिजो भोट माग्ने बेलामा तपाईँसँग हेर्नु न सिद्धान्तको कुरा गरिरहँदाखेरि हामीले गौतम सर खास गरिकन अब सिद्धान्त नै हुँदैन राजनीतिक दल किन हुनु पर्यो त फेरि यी सबैजना एउटै भए भएन र भने अब तपाईँले तपाईँसँग मैले कुरा गर्दाखेरि यो विषयमा कुरा गर्दाखेरि हामीले अडचालिस सालदेखिको क्रमिकतालाई हेर्नुपर्छ है हामीले के छ भन्दाखेरि हामी हाम्रो राजनीतिक समाज कसरी प्रशिक्षित भएको रहेछ भन्दाखेरि यसले निर्दलीय व्यवस्थाका धेरै गुणहरू अवलम्बन गरेछ उनीहरूले सिद्धान्त चाहिँ आवरणका रूपमा लिएका रहेछन् सिद्धान्त प्रतिबद्धताका रूपमा होइन होइन यो सिद्धान्तलाई उनीहरू अव्यस्त बनाउनु भन्दा पनि अस्तव्यस्त बनाउन र पछिल्लो पटक जे हुन्छ त्यो गर्न प्रति चाहिँ निकै त्यो केन्द्रित भएको देख्न सक्छ उनीहरूमा व्यक्तिगत आकाङ्क्षा उच्चाकाङ्क्षा महत्त्वाकाङ्क्षा र अर्को एउटा कुरा अवसर भनेको यो अन्तिम हो भन्ने अवसर फेरि आउँदैन त्यस कारणले गर गर्दा अहिले गइहाल्नुपर्छ अहिले तपाईँले सरकारमा सामेल भएका दलहरू चुनावभन्दा अगाडि के बोल्दै थिए साना दलहरू के बोल्दै थिए स्वयं प्रचण्ड स्वयं प्रधानमन्त्री अहिलेका प्रधानमन्त्री के बोल्दै हुनुहुन्थ्यो जोसँग उहाँ गठबन्धन गर्न जानुभएको छ उहाँको बारेमा के राय थियो र केपिओलीजी चुनावको मुखैमा अन्तर्वार्ता दिएर कस्ता कुरा भन्दै हुनुहुन्थ्यो माओवादीलाई त उहाँ साथ सिटमा मात्रै दिँदै हुनुहुन्थ्यो कुनै सम्भावना नै देख्नु भएको थिएन उहाँहरूको कु बिचको कुराकानी कटाक्षको विषयलाई भन्ने हो भनेदेखि त यस्तो पनि सार्वजनिक माध्यममा आएको कुरा हो तपाईँ र म यहाँ कुरा गरिरहेका छु म मा सार्वजनिक माध्यममा छु मैले गैर जिम्मेवार भएर बोल्न मिल्छ र तपाईँले गैर जिम्मेवार प्रश्न गर्न मिल्छ र किनभनेदेखि तपाईँ र म मात्रै यहाँ संवाद गरिरहेका नि यो सम्वादमा त हजारौँ लाखौँ मान्छेहरू सहभागी भइरहेका छन् त्यस कारणले गर्दाखेरि यहाँ बोल्दाखेरि शब्द शब्द चयन गरेर र यसले रह समाजलाई कस्तो प्रभाव पार्छ र यसले कस्तो किसिमको मनोविज्ञान निर्माण गर्छ भन्ने हिसाबले पो बोल्नु पर्छ यो चेतना बोध नभएको हो त हाम्रो नभएको उहाँहरूले बोलेको र उहाँहरूले गरेको फेरि तुरुन्तै गरेको भनेको पूर्ण रूपेण स्वार्थ महत्वाकांक्षा र अवसरको खेल फलस्वरूप नयाँ पार्टीहरू उदाएका छन् अब आशा गर्नु हो अब तपाईँ तुरन्तै निराश हुन पक्श हुन्छ सरकारमा यति छिटै जाने मेन्डेट हो कि होइन पहिला त यसको समीक्षा उहाँहरूले गर्नुपर्छ सबै बसेर त्यो दल बसेर हामीले सरकारमा जाने म्यान्डेट पाएको हो कि होइन हाम्रो घोषणा पत्रमा के छ हामीले कस्ता मत हासिल राजसोपाको विषय निकै प्राथमिकताका साथ उठाइन्छ निर्वाचनको परिणाम आइसकेपछि सरकारमा जानु साँच्चै सही थियो त सरकारमा जाने जनादेश थिएन फेरि केही कुरा चित्त नबुझेको घडीमा भन्दा छिटो सरकारबाट बाहिरिने स्थितिमा चाहिँ राजसोपा रहन्छ कि रहँदैन होला पहिलो त जसले गरेको छ प्रतिनिधित्व गरेको छ उस उहाँले नै क्याबिनेटमा के भन्नुभयो भने रवि लामी छानेले के भन्नुभयो भने म सरकारभित्र प्रतिपक्ष हुँ सरकारभित्र प्रतिपक्ष हुँदैन सरकार को प्रतिपक्ष हुन्छ तर सरकारभित्र प्रतिपक्ष हुँदैन सरकारको नेता हुन्छ प्रधानमन्त्री संसदीय प्रथा में पैला संसदीय प्रथा पढ़े भुल संसदीय प्रथा पढ़ू पसदीय प्रथ प्राइम मिनीस्टरि सीस्टम हो प्रधानमंत्री को अध्यक्षता में प्रधानमंत्री को अध्यक्षता में गठित मंत्री परिषद हो मंत्री मेरा मंत्री हो मंत्री प्रधानमंत्री का मंत्री हु मेरा प्रधानमंत्री हो तधानमंत्री प्रधानमंत्री का मंत्री र प्रधान त्यसै कारणले गर्दा प्रधानमन्त्री जाँदा सबै मन्त्री गर्ल्याम गुर्लुम जान्छन् एउटा मन्त्रीले छोड्दा प्रधानमन्त्री ढल्दैन यो सामान्य ज्ञान भित्र पर्छ त्यस कारणले गर्दा क्याबिनेटमा प्रतिपक्ष हुँदैन उहाँहरूभित्र के के गर्नुहुन्छ त्यो अर्कै कुरा हो तर यो सार्वजनिक रूपमा भन्ने कुरा होइन उहाँ प्रतिपक्षका रूपमा सरकारमा जान मिल्दैन प्रतिपक्षमा सरकारमा प्रतिपक्ष सरकारभित्र प्रतिपक्ष हुँदैन तर पार्लिमेन्ट्री सिस्टममा गभर्मेन्टमा के हुन्छ भने पार्लियामेन्टमा प्रतिपक्ष हुन्छ गाह्रो छ कुरा बुझ्नलाई पनि गाह्रो छ र यो सरकार टिकिरहला जस्तो अपेक्षाका साथ उहाँहरू समाहित हुनुभएको छ सा सरकारमा त्यो अनुरूपले बढला भन्ने पनि आशा जुन बेसिक जुन प्रिन्सिपलहरू सुन्छ पार्लिमेन्ट्री सिस्टमको त्यो पार्लिमेन्ट्री सिस्टमको बेसिक प्रिन्सिपलभित्र बस्नुपर्छ नभएदेखि अब ओलीको अलिकति मनोविज्ञानको विषयमा कुरा गरौँ न सबैभन्दा बढी आफूलाई नराम्रो भनिदिएकोमा आफूलाई काम गर्न नदिएकोमा उहाँले पार्टीका आफ्ना समकक्षी वर्षौँदेखि भ रहेका सह हृदयलाई पाखा लगाउनु भयो अथवा उहाँले छोडेर जानुभयो माधव कुमार नेपालले बिचमा गठबन्धन भएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग पनि उहाँको वैरभाव नै स्थिति सृजना भयो अहिले बिना समीक्षा एकाएक हठात फेरि सरकार बनाउनमा उहाँले ठुलो पाइला उहाँ चाहिँ के भने जन्मजात प्रचण्डको चाहिँ विपक्षी आलोचकको रूपमा देखिनु भएको थियो लामो समयदेखि र बिचमा हठात फेरि उहाँहरूले पार्टी गठबन्धनमा जानुभयो फेरि एकता गर्नुभयो अनि फेरि फुट्नुभयो र के भने तथा नाम गाली गर्नुभयो एकअर्कालाई नेपाली केटाकेटीलाई बच्चा बच्चीहरूलाई पनि अत्यन्त नराम्रो कुसंस्कार एउटा कुसंस्कार सिकाउनु भयो अपसंस्कृतिको चाहिँ भरमार गर्नुभयो अनि फेरि अहिले आएर उहाँहरू मिल्नुभयो तर यो चाहिँ मैले चुनावभन्दा अगाडि भन्ने गरेका थिएँ के भने यस्तै टेलिभिजन अन्तर्वार्ताहरूमा मैले के भनेको थिएँ भने शेरबहादुर देवबा केपी ओली र प्रचण्डले एकअर्कालाई जिताउँदै हुनुहुन्छ प्रचण्डलाई जिताउने प्रबन्ध केपिओलीले गर्नुभएको छ केपिओलीलाई जिताउने प्रबन्ध प्रचण्ड र शेरबहादुरजीले गर्नुभएको छ र शेरबहादुरजीलाई जिताउने प्रबन्ध प्रचण्ड र केपिओलीले गर्नुभएको छ उहाँहरू तिनैजना जितेर आउनुहुन्छ र तिनैजना जितेर आएर <laughs> यो देशमा गुच्चा खेल्नुहुन्छ यो राजनैतिकको चाहिँ नि यहाँभन्दा बाहिर जान दिनुहुन्न उहाँहरू तिनजनाको बिचमा यो फुटबल जुन छ त्यो चाहिँ खेल्यो उहाँहरू एम्बापे कोही मेस्सी भएर गरिरहनुहुन्छ र यो गठबन्धन जुन गठबन्धन थियो त्यो गठबन्धन चुनावसम्मको गठबन्धन हो चुनावले भन्नुभयो मेरो समीक्षा अनुसार उहाँहरूसँगै जाने कुनै पनि सम्भावना म देख्दिनँ तर यसो फेरि यसो होइन यसमा तपाईँ कदापि आश्चर्य नमान्नु होला कसैलाई दुश्मन नबनाउनु होला हामी आफू त समीक्षक हौँ त्यस कारणले गर्दा समीक्षा गर्छौँ र तपाईँले यसमा के आश्चर्य नमान्नु होला भोलि केपीओली र प्रचण्डको बिचमा खटपट राष्ट्रपतिको चुनाव भइसकेपछि प्रारम्भ हुनसक्छ हुन सक्ने mm -hmm. सम्भावना छ फेरि हुन्छ नै किन भएन भनेर ज्योतिषीलाई सोध्दै जस्तो होला सो अब त्यस पछाडि फेरि केपी ओली र शेरबहादुर देउवा मिलेर सरकार बनाउन पनि सक्छन् <laughs> अहिले त्यसो भएर दुश्मनी नबोल्नुहोस् उहाँहरूको उहाँहरूको बिचको कुरा हो यो यस्तो किसिमको राजनीतिले जनताले पाउने चाहिँ के त फेरि कहिलेसम्म यो परिस्थिति जनताले कहिलेसम्म बोक यो के छ भन्दाखेरि हमेसा हामी आशा को खेल खेल्छौँ जनताले आशा गर्न थाल्छन् जस्तै रवि लामी पार्टी आउँदाखेरि बालेन आउँदाखेरि साम्पाङ आउँदाखेरि मान्छेहरूले आशा गरे स्वतन्त्रहरू आउँदा आशा गरे त्यो आशा गर्नु कुनै नराम्रो कुरो होइन तर आशासँग जोडिएर आउँछ एउटा कुरा भरोसा भरोसा काम गर्न थालेपछि मात्रै हुन्छ त्यही भएर आशाकै बेलामा कहिले पनि जजमेन्ट नगरौँ कहिले पनि निर्णायक कुरा नगरौँ यो मान्छे यस्तो हो भनेर जब उसले भरो भरोसा सिर्जना गर्छ जब उसले आफ्नो बाचाअनुसार काम गर्छ अनि बल्ल हामी चाहिँ निष्कर्षमा पुगौँ हामी के छ भन्दाखेरि छिट्टै आशामा दौडिने यो कुरा गरिरहँदाखेरि प्रचण्डले म अन्तिम पटकको प्रधानमन्त्री बन्छु भनेर फेरि पनि र यो अहिलेसम्म पहिलो कार्यकालमा उहाँले अस्तव्यस्तताका साथ कार्यकाल सम्पन्न गर्नु पर्यो दोस्रो कार्यकालमा अलिकति सुल्झिएको जस्तो बाटो बन्दै थियो फेरि पनि त्यो स्थिति रहिरहेन अब यो तेस्रो काल कार्यकालमा चाहिँ म भए भरको मैले जुन हिसाबले गणतान्त्रिक मुलुकको सपना देखेको थिएँ त्यो सबै कुरा पुरा गर्छु भनेर लागि पर्नु भएको छ अब अर्को कुरा म भन्छु अब कुरा भन्छु प्राइम मिनिस्टर भनेको प्रधानमन्त्री भनेको प्रधानमन्त्री फेरि एक्लै होइन टिम हो आफ्ना मन मिल्ने मान्छेहरू लिएर सरकार चलाउनु पर्छ अनि त्यहाँबाट लक्ष्य हासिल गरिन्छ चुनौतीमा यहाँ के छ भन्दाखेरि तपाईँले देखाइराख्नु भएको छ कस्तो किसिमको समीकरणमा उहाँ प्रधानमन्त्री हुनुहुन्छ मैले भने सिद्धान्त त प्रधानमन्त्रीको मन्त्री परिषद हो तर उहाँले मन्त्री परिषदभित्र नै प्रतिपक्ष हौ भन्ने मान्छेलाई समावेश गर्नु पर्या छ त्यस्तै अरू पनि अमिल्दा थुप्रै पात्रहरू होलान् अहिले केही डिमान्डहरू राखेको छ राप्रपाले उसलाई पनि सरकारमा जान हतार छ र केही यस्ता मागहरू राखेका छन् जुन प्रचण्डले पुरा गर्न बहुत गाह्रो हुन्छ प्रचण्डको सार्वजनिक छविलाई बडो गाह्रो हुन्छ हुन त प्रचण्डको सार्वजनिक छविलाई उहाँले धेरै कम्प्रोमाइज गरिसक्नुभयो बालुवाटार प्रवेशमा पनि पूजा सहित गृह प्रवेश गर्नुभएको पूजाआजा गर्नु हाम्रो लागि त राम्रो हो हामीले त हामी त राम्रो मान्छौँ हामी त पूजा पूजाआजा गर्ने मान्छे हामीलाई त निको नै लागेको छ तर आफ्नो गणतान्त्रिक सिद्धान्त गणतन्त्र भन्दा पनि गणतन्त्रको चेत राख्ने बुझाबुझा गरिहाल्छन् त्यसमा कुनै आपत्तिको कुरा भएन तर के छ भन्दाखेरि उहाँ त मार्क्सको अनुयायी लेनिनको अनुयायी स्टालिनको अनुयायी धर्म पनि नमान्ने परिमार्जित हुँदै जान पनि त पाउँछ नि फेरि हुन सक्छ अब त्यसमा त म यसमा हामी धेरै अगाडि नजाउँ अबको संसदले पाँच वर्ष पुरा गर्छ कि गर्दैन भन्ने फेरि अर्को चिन्ता छ यस्तो छ हामी चाहिँ संसदको अवधि मात्रै ठुलो कुरा होइन ना। साँच्चै भन्नुहुन्छ भनेदेखि संसद चलिरह्यो भने सुशासन हुन्छ अलिकति संसद चलिरहँदा सुशासन हुन्थ्यो भने अस्ति संसद चलिरहेको थियो त पाँचै वर्ष चल्यो दुईचोटि विघटन गरेको संसद पुनस्थापित भयो फेरि पनि विकल्प के त हामीसँग अब के छ भने अस्थिरताका बिचमा पनि संसद बिचबिचमा विघटन भएर पनि इजरायलमा सुशासन छँदैछ सुशासनको अभाव त इजरायलमा छैन ना। मतलब नागरिकले भो भोग्ने जुन छ नि सुशासन छ पाउने जुन सुशासन छ त्यो त पाइरहेका हो त्यहाँ त्यो तपाईँको जापानमा पनि अस्थिरता छ धेरै देशमा अस्थिरता हुन्छ तर सरकारी मेसनरीले काम गरिरहेको का। हुन्छ जुन सर्टन प्रिन्सिपलहरू गरेर जुन पोलिटिसियनहरू झगडा गरिरहेका हुन्छ तपाईँलाई थाहा होला बेल्जियममा वर्षौँसम्म सरकार बन्दैन तर पनि बेल्जियम त उन्नत छ त्यहाँका जनतालाई कुनै कठिनाइ छैन किनभने त्यो मिनिमम स्ट्यान्डर्डमा जे जति काम गर्नुपर्ने हुन्छ त्यो त गरि नै रहेको हुन्छ यहाँ हामी के हुन्छ भन्दाखेरि हामीले त्यो स्ट्यान्डर्ड नै सेट गरेका छैनौँ से इन्स्टिट्युसन्सहरू नै सेट गरेका छैनौँ से त्यो कारणले गर्दा यस्तो भएको अघि एउटा अलिकति नमिठो लाग्ने फेरि पनि यो सरकार चाहिँ टुट्न सक्छ छिटोभन्दा छिटो फेरि पनि अर्को किसिमको समीकरण बन्न सक्छ भनेर यहाँले भन्दै गर्दाखेरि त्यो दूरदृष्टि त्यो चक्क्षु जुन नजरबाट हामी हेर्छौँ खास गरिकन विश्लेषकहरूले हेर्ने गरेका हुन्छन् धेरै विश्लेषकले त हावा खाएको स्थिति छ यो राम्रो सुनिँदैन भन्दै गर्दाखेरि तथापि शेरबहादुर देउवाकै नेतृत्वमा सरकार गठन हुन्छ भनेर धेरैजना नेतृत्वमा हुन सक्छ भन्ने कुरा गरिरहेको स्थितिमा नेतृत्वमा पनि हुनसक्छ शेरबहादुर र केपिओली फेरि मिल्न पनि सक्नुहुन्छ किनभने जब जहाँ तपाईँ प्रचण्ड र केपी ओली मिल्न सक्नुहुन्छ जहाँ प्रचण्ड र शेरबहादुर मिल्न सक्नुहुन्छ त्यहाँ शेरबहादुर र केपी ओली भनेको त झनै लामो समयसम्म अन्तरङ्ग सम्बन्ध भएका मानिसहरू हुनुहुन्छ त्यस कारण यहाँ मानिसको सम्बन्धहरूले पनि निर्धारण गरिरहेछ स्वार्थले निर्धारण गरिरहेछ तपाईँले सिद्धान्तलाई चाहिँ के छ भन्दाखेरि हामीले राजनीतिक दलहरूलाई चाहिँ सिद्धान्तको उसबाट एङ्गलबाट हेर्नुपर्छ तर नेपालको राजनीतिको समीक्षा गरिरहँदा चाहिँ व्यक्तिहरूलाई हेरेर गर्नुपर्छ र यो व्यक्तिगत उच्चाकाङ्क्षाहरूद्वारा नै सञ्चालित हो अडचालिस सालदेखि नै त्यहाँभन्दा अगाडिको जुन पञ्चायती शासन थियो त्यो पञ्चायती शासन निर्दलीय पञ्चायती शासन राजाको उच्चाकाङ्क्षाद्वारा सञ्चालित थियो त्यसपछिका जति पनिहरू छन् त्यहाँ प्रधानमन्त्रीका व्यक्तिका उच्चाकाङ्क्षाहरू त्योभन्दा मठुलो त्योभन्दा मठुलो त्योभन्दा मठुलो भन्दै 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 हामी आज यहाँसम्म उनासी सालसम्म आइसकेपछि देशको प्रधानमन्त्री हुनुहुन्छ धेरै कुरा धेरै किचल उठाउनु पर्ने त होइन तथापि उहाँको अस्थिर प्रवृत्तिलाई लिएर जहिले पनि प्रश्न उठ्ने गर्छ अब यो अस्थिरतामा केही स्पष्ट सङ्केतहरू प्राप्त हुनुहुन्छ उहाँको अस्थिरता हुनु देखिन्छ देखिने गरी अस्थिर हुनुहुन्छ केपिओली पनि अस्थिर हुनुहुन्छ केपिओलीको स्थिरता होइन यो केपी केपिओलीलाई तपाईँले तुलनात्मक रूपमा प्रचण्डलाई भन्नुभयो होला तर के छ भन्दा ओली पनि अस्थिर हो शेरबहादुर देव पनि अस्थिर हो उहाँहरू कुनै स्थिर व्यक्तित्व होइन तपाईँले एकजना मान्छे पनि नेपालको राजनीतिक पटलमा आज स्थिर मान्छे देख्नुहुन्न तपाईँले नयाँबाट अपेक्षा गर्नुभएको थियो स्थिर भनेर नयाँले पनि घोषणा पत्रमा जे भनेको थियो त्यहाँ स्थिरता तपाईँले देख्नुहुन्न स्थिरताको लागि अलि लामै तपस्या गर्नु गर। यो देशले लामै चाहिँ तपस्या गर्नुपर्छ हामी यस्तो रहेछ भनेको हामी देशवासी नागरिक नागरिकले तपस्या मैले के भनेको भने हामी वास्तवमा अलिकति गहिरो संवाद गर्नुपर्छ यस्तो कुराको लागि चाहिँ हाम्रो समाज लामो समयदेखि अभावमा गत्रेको समाज है त्यही भएर जागिर खान्छौँ हामी जप गर्छौँ नि अङ्ग्रेजीमा हिन्दीमा नोकरी गर्छन् काम गर्छन् या खान्छन् यहाँ सबैभन्दा ठुलो समस्या नै के छ भन्दाखेरि भोजन प्राप्तिको समस्या रहेछ हामी कहाँ र त्यहाँ जाने पनि गर्न जाने होइन डेलिभर गर्न जाने होइन आफूलाई भेला गर्न आफूलाई जम्मा गर्न र त्यसलाई एप्रिसिएट गर्छ हाम्रो समाजले फेरि सेलिब्रेट गर्छ सत्तामा जाँदाखेरि को उसको जुन आर्थिक स्थिति छ सत्ताबाट बाहिर निस्किँदाको आर्थिक स्थितिको तुलना गर्दैन र केही कथङ तुलना गर्यो भने र त्यसले ठुलो घर बनायो केही बनायो अथवा जम्मा गर्यो भने एप्रिसिएट गर्छ ओहो त्यसले त गर्यो नि हाम्रो चेतनाको समस्या यो हातमुखबाट हामी चेतना छैनौँ कि अहिलेसम्म बाहिरसम्म निस्किएको छ त्यो यो अब यसको एकमात्र उपाय के हो भने समृद्धि हो म यो दोष लगाउँदिनँ समाजलाई किनभने हामी अभावबाट नै हुर्किँदै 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 आएको समाज रहेछ अब यसमा जसलाई तपाईँले सम्पन्न देख्नुहुन्छ ऊ पनि त्यति नै अभावग्रस्त छ फेरि किन भन्दाखेरि त्यसलाई अभावको स्मृति छ अभावको स्मृति छ र त्यो अभावको स्मृतिले पदमा मान्छे बारम्बार जान किन पाँच पटक छ पटक सात पटक त्यही पदमा किन चाहन्छ थाहा छ तपाईँको तपाईँ कुनै दिन कुनै पदमा बस्नु भएको छ हामी पनि बसेका छौँ कुनै पदमा त्यो पदको लिमिटेसन थाहा छ हामीलाई त्यहाँभन्दा अगाडि जान सकिँदैन यति हो र मैले डेलिभर गर्न सक्ने मेरो क्षमता पनि यति नै मात्रै हो र त्योभन्दा बढी क्षमता मसँग छैन भन्ने कुराको रियलाइजेसन त हुनुपर्छ नि त त्यही पदमा पटक पटक मान्छे मन्त्री हुन चाहे किन हुन चाहन्छ किन मान्छे प्रधानमन्त्री हुन चाहन्छ यसको अध्ययन गर्नु पर्यो नेपालमा यसको बारेमा रिसर्च गर्न पर्यो नेपाली काङ्ग्रेसमा अलिकति पुस्तान्तरणको अभ्यास भएको देखियो अव्यस्त पनि हुँदै थिए दोस्रो तहका दोस्रो नेतृत्व गरिरहेका नेताहरू यदि संसदीय दलको नेता गगन कुमार थापा भइदिनु भएको भए यो जुन तत्कालीन गठबन्धन थियो त्यो के हदसम्म अगाडि बढ्न सक्थ्यो अथवा यसै गरी म तपाईँलाई एउटा अर्कातिर लिएर जान चाहन्छु ठिक हो तपाईँले भन्नुभएको छ यो म त एकदमै प्रसन्न हुन्थेँ यदि मैले भनेको छु अगाडिदेखि नै भनिरहेको छु कि गगन कुमार थापा यदि नेपाली कङ्ग्रेस संसदीय दलको नेता बन्नुहुन्थ्यो भनेदेखि म अत्यन्त प्रसन्न हुन्थेँ अत्यन्त खुसी हुन्थे तर संसदीय दलको नेता बन्नका लागि अब आउने संसदीय दलको नेता बन्नका लागि चुनावको भोलिपल्टबाट प्रारम्भ गर्नुपर्छ नेक्स्ट संसदीय दलको नेता बन्नको लागि संसदीय चुनाव भइसकेपछि अथवा चुनाव भन्दा केही अगाडि संसदीय दलको नेता हुन्छु प्रधानमन्त्री हुन्छु भनेर हुँदैन प्रधानमन्त्री बन्नको लागि पाँच वर्षको तयारी हो तयारी कुनै पनि एक्जामिनेसन कुनै पनि एक वर्षमा तपाईँ यदि दिनुहुन्छ सेमिस्टरमा दिनुहुन्छ भने छ वर्ष छ महिनाको सेमिस्टरमा दिनुहुन्छ भने अगाडिदेखि नै थाल्नुपर्छ अघिल्लो दिन प्रारम्भ गरेर हुँदैन यो उहाँको तयारी नै पुगेन अर्को एउटा कुरा म भनिराख्छु गगनजीको एक दुईवटा कुरासँग म सहमत छैन पछिल्ला भनाइहरूसँग उहाँले भन्नुभयो पोखरा गएर कुनै एउटा कार्यक्रममा बडो अपमानित भएर म आउँदैछु आफ कुनै पनि राजनीतिज्ञले अथवा कुनै पनि सार्वजनिक पदधारी मान्छेले आफ्नो अपमान भएको कुरा सार्वजनिक गर्नु हुँदैन त्यो पनि हुँदैन र अर्को कुरा पनि के गुण? यो माधव कुमार नेपालको तपाईँले हालत यहाँ देखिराख्नु भएको छ नि यो कारण के हो भन्दाखेरि मेरो अपमान भयो अपमान भयो अपमान भयो भन्दै दे हिँड्नुभयो त्यसले गर्दाखेरि हरेकको दृष्टिमा उहाँ अपमानित हुनुहुन्छ यो सार्वजनिक रूपमा कहिले पनि अपमान र मान त संसारमा भइरहन्छ जो मान्छे सक्रिय हुन्छ जो मान्छे क्रियाशील छ त्यसले सफलता र असफलता हासिल गरिरहन्छ मान र अपमान उसको भोटको सम्मान चाहिँ गर्न नसक्ने आफ्नो अपमान चाहिँ निजी अपमानको कुरा मात्रै गर्ने त्यो भएन हामी अन्त्यमा छौँ तथापि अब नयाँ सरकार गठन भएसँगै जहिले पनि छिमेकी देशहरूको चाहिँ प्रभुत्व नेपालमा छ त्यसको प्रभावका अनुसार चाहिँ सरकार गठन हुन्छ भनिन्छ यो पटक त्यस्तो केही भयो कि एउटा सर्कलमा हमेसा एउटै कुरा चलिरहन्छ कि यहाँ भनिहालौँ न भारतले सरकार बनाइदिन्छ भारतले टुटाइदिन्छ भन्छन् अब अहिले त्यो त्यो सर्कलमा म कन्सपिरेसी पोलिटिक्समा विश्वास गर्दिनँ र त्यो भनेको के हो भन्दाखेरि हाम्रै हीनताबोधको अभिव्यक्ति हो हामी तयार छौँ भने उनीहरूले यहाँ खेल्ने हो हामी त्यसको लागि तयार छैनौँ भने उनीहरूले यहाँ खेल्ने होइन र अब एउटा कुरा के छ भने सम्बन्ध उहाँले कस्तो बनाउनुहुन्छ यसमा चाहिँ निर्भर गर्छ उनीहरूको अप्रोच जुन छ प्रधानमन्त्रीलाई नै उनीहरूले हेर्ने हो उनीहरूले अपोजिसनहरूलाई हेर्ने होइन प्रधानमन्त्रीलाई हेर्ने हो अपोजिसनसँग पनि सम्बन्ध कायम गर्ने हो र आफ्नो स्वार्थमा उनीहरूले नेपालमा काम गर्ने हो हामीले आफ्नो स्वार्थमा काम गर्न सक्छौँ कि सक्दैनौँ अब यो चाहिँ डिप्लोमेसीमा चाहिँ के हो भन्दाखेरि राष्ट्रिय स्वार्थ भनेको चाहिँ उच्च स्वार्थ हो नि निहित स्वार्थ होइन तपाईँको स्वार्थ चाहिँ ब्रह्माण्डको चाहिँ उद्धार गर्नेछ भने त असाध्यै राम्रो स्वार्थ हो नि विश्वको उद्धार गर्ने गर्नेछ भने असाध्यै राम्रो स्वार्थ हो त्यस पछाडि देशको उद्धार गर्न चाहनुहुन्छ भने त्यो धेरै ठुलो राम्रो स्वार्थ हो तर तपाईँको निहित स्वार्थलाई पो हामी सार्वजनिक उसमा चाहिँ प्रयोग नगर्नुहोस् भन्छौँ त हस् अब राष्ट्रपति उपराष्ट्रपति सभामुख उपसभामुख प्रदेशका प्रमुखहरूको अझै पनि छनौट छनौछौनै बाँकी छ कसले कसलाई चुन्छ यो चाहिँ कसको कुन पार्टीले बढी प्राप्त गर्ला भन्ने एउटा आकलनको विषयमा थोरै जानकारी दिनुहोस् हामी बिदा हुनु यस्तो छ राष्ट्रपति भनेको चाहिँ भइसकेपछि कमसेकम पाँच वर्षलाई त्यो पदमा स्थापित हुने भएको हुँदा त्यसमा एउटा सुयोग्य पात्र यदि रह्यो भने उसले राष्ट्रलाई त्यो त यिनै पात्रहरूमध्येबाटै हो आउने भनेको तर कामना मात्र है। को भन्ने कुरा चाहिँ म यो त्यो कुरा भन्न चाहन्न यस्तो यो के छ भन्दाखेरि कुनै पनि व्यक्तिका प्रति न मेरो आग्रह छ न दुराग्रह छ समूह हस् यो समय र सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद पनि दर्शक बहिनी प्राइम संवादमा आज हामीले कुराकानी गऱ्यौँ राजनीतिक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतमसँग नेपाली राजनीतिमा हरेक समय एउटा कुसंस्कृति चाहिँ भाष्य हुँदै गइरहेको छ र यसले हामीलाई कहाँ पुर्याउँछ यसको किनारा कसले भेटाउँछ भन्ने विषय निकै नै चिन्तन योग्य बनिरहेको छ चेतना सबैमा छ तथापि त्यो चेतनालाई प्रस्तुत गर्न सक्ने र भन्न सक्ने स्थिति चाहिँ अझै पनि बिजारोपण हुन सकेको छैन भन्ने खालको कुराहरू आइरहेका छन् यो अन्यलग्रस्त राजनीतिक जीवनबाट सबैजनाले पार पाउन् हाम्रो यही कामना रहेको छ प्राइम सम्वादको समय आजलाई सकिएको छ हामी सबैलाई बिदा दिनुहोस् नमस्कार